यो देश में जस्ते जस्ते काम कर खोजे त्यसलाई मिट्टी माड़ पारने षड्यंत्र षड्यंत्र एउटा जेल में रहेको राजबंदी के रूप में रहेको रेशम चौधरी को रिहाई का लागि पनि तपाईको मत अमूल्य हुन्छ भन्ने कुराको माग्न पनि चाहन्छौं र प्रमाणित गरेर देखाउन पनि चाहन्छौं। त्यही घोषणापत्र सबैले बनाउँछन् जब सत्ता पुग्छन् नि घोषणापत्रलाई बिर्सिन्छन्। तपाईको पार्टीले बिर्सिदैन भने के ग्यारेन्टी छ? यो तपाईको हिजोको राजनीतिक दलबाट वृत्तिष्णा पैदा भएको प्रश्न हो। त्यस्तै नगरिकन बच्चै नजन्मिकन त्यसका नामहरु त्यसका रूपहरु त्यसका कर्महरु अनुमान गर्नु बेकार छ। त्यसकारण जे बन्छ त्यो ग्रैंड डिजाइन का साथ नेपालको रूपांतरण गरिन्छ। नेपालले गर्छ त्यसको ग्रैंड डिजाइन। दरबार हत्याकाण्ड विदेशी ग्रैंड डिजाइन थियो। नेपालमा चाहिँ आउने योजनाहरु ग्रैंड डिजाइन हुन्, एमसीसी ग्रैंड डिजाइन हुन्, बीआरआई ग्रैंड डिजाइन हुन् भनेर ग्रैंड डिजाइन लाई जुन अपव्याख्या गरेर समाज भाड्ने यी अहिलेका हाम्रा बुवा पुस्ताका नेताहरु छन्। यिनलाई विश्राम दिएर नागरिक उन्मुक्ति पार्टीको उदय नै यसको तपाईको स्वार्थत रूप हो, नेपालको रूपान्तरणको अग्रगामी सोच र एक मात्र विकल्प हो। दर्शकवृन्द, अहिले हामी नागरिक उन्मुक्ति पार्टी को खस आर्य तर्फको सानुपातिक उम्मेदवार राज अधिकारीज्यूको निवासमा छौँ र उहाँसँग यो आउँदै गरेको जो निर्वाचन छ यसमा रहेर हामी कुराकानी गर्न खोजिरहेका छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईको एजेन्डा चाहिँ के छ त यसपालिको चुनावमा? यसपालिको एजेन्डा सर्वप्रथम यो दीपावली आउन लागेको छ, छठ पर्व आउन लागेको छ, देशमा महानिर्वाचन आउन लागेको छ, देशको रूपान्तरणको एउटा ढोका खुलेको छ। ती सबै पर्वहरूको सर्वप्रथम शुभकामनाको पहिलो एजेन्डा र हाम्रो एउटा स्वाधीनता रूपान्तरण अधिकार स्वायत्तता र पहिचानको जुन मुद्दा एउटा भड्कालोमा परिरहेको छ ती मुद्दाहरूको उठान नै केन्द्रबिन्दु रहन्छ, एजेन्डा नै त्यही बन्छ। नागरिक उन्मुक्ति पार्टीले चाहिँ अहिले देशभरिबाट कति जिल्लाबाट चाहिँ आफ्नो उम्मेदवारहरू उठाएको छ? यसले अहिले यो एउटा सुदूरपश्चिमको बाँके बर्दिया कैलाली कञ्चनपुरदेखि लिएर जति पनि तराईका जिल्लाहरू छन् त्यो भित्र एउटा राष्ट्रियता चिरा परेको अवस्था छ। त्यसकारण अधिकांश जुन था नेपालका आदिवासीहरू नेपालका भूमिपुत्रहरू जसले देशको सुरक्षा गरेर चाहिँ सुरक्षा कवचको रूपमा एउटा नागरिक हिसाबले थारू आदिवासीहरू बसोबास गरेका छन् ती सम्पूर्ण जिल्लालाई केन्द्रित गरेर 36-37 जिल्लामा चाहिँ यसले उम्मेदवार उठाएको छ। यसपालिको यो चुनावपछि कतिजना सांसद तपाईँको पार्टीले पाउला त? नेपालमा जब भूमिपुत्रहरू जागेका छन् सबका सब क्लिन स्विप गरेको इतिहास छ। गएको स्थानीय निर्वाचनको 4 महिना अगाडि मात्रै गठन भएको नागरिक उन्मुक्ति पार्टी जसले स्थानीय निर्वाचनमा कैलालीको पहिलो दल बन्न सफल भयो भनेपछि अनुमान गर्नुहोस् यहाँका आदिवासीहरू जागेपछि र भूमिपुत्रहरू जागेपछि राष्ट्रियताको सवालमा राष्ट्र बचाउनका लागि नेपालीहरूले मतदानबाट कस्तो क्रान्ति गर्छन् भन्ने कुरा यहाँहरूलाई नै अनुमान गर्नका लागि मैले छोडिदिन्छु र सबै जिल्ला हामी जित्छौँ भन्ने हामी मान्यता राख्छौँ। उन्मुक्ति पार्टीको चुनाव चिन्ह के छ र तपाईँले आम मानिसको निमित्त चाहिँ चुनावमा मतदान गर्न कसरी आह्वान गर्नुहुन्छ? नेपालीहरूको लागि र हामी जुन एउटा पहिचान बोकेका नेपालीहरू छौँ त्यसको एउटा आफआफ्नै किसिमको प्रकृति र पहिचान छ। त्यसभित्र ढक्की भनेको एउटा व्यक्तिको जीवन जन्मदेखि मृत्युसम्म जोडिने एउटा वस्तु पनि हो। त्यसलाई तराईमा ढकिया भन्ने गरिन्छ, यहाँ ढकी भन्छौँ हामी। हामीले निर्वाचन चिन्ह पनि त्यसैलाई नै अङ्गीकार गरेका छौँ। नागरिक उन्मुक्ति पार्टीको निर्वाचन चिन्ह ढकी हो, ढकिया हो। र हजुरबा पुस्ताहरू राणाका रैती भएर मरे, बुवा पुस्ताहरू प्रजा भएर मरे, 46 सालको आन्दोलनपछि हामी ठगिएका जनता भए, जनताले जनताको लागि जनताद्वारा चाहिँ शासन गरिएको भन्ने एउटा बुर्जुवा प्रजातन्त्रको र बुर्जुवा लोकतन्त्रको यहाँ स्थापना भयो। गणतन्त्र अब स्थापना भइसकेको छ। देशले दोस्रो चाहिँ ठुलो संविधान सभाको निर्वाचनमा हामी होमिरहेका छौँ। संहिता सहितको पहिचानको आधारमा हामीहरू देशको रूपान्तरित अवस्थामा छौँ। यो बेलामा हामी एउटा स्वाधीन सार्वभौम नागरिक बन्ने प्रयत्न गर्नेछौँ। त्यसैले नागरिक पनि उन्मुक्ति पाउने नागरिक, स्वतन्त्र सङ्घर्षको नागरिक हुने हुनाले नागरिक उन्मुक्ति पार्टीको ढक्की निर्वाचन चिन्ह यो पटकको
क्रान्तिकारी देशको रूपान्तरण बन्छ भन्ने कुरामा हामी आम मतदातालाई आग्रह गर्न चाहन्छौँ र विश्वास पनि दिलाउन चाहन्छौँ। तराईमा जन्मेका दलहरू, तराईमा जति पनि दलहरू जन्मिए, जसरी चाहिँ नेपालको राजनीतिमा प्रवेश भयो, यो टुट फुट स्वार्थ र अङ्गीकृत नागरिकता लिएर वंशजमा रूपान्तरण गरेका व्यक्तिहरू चाहिँ बढी हावी भए। त्यसकारण अब भूमिपुत्रहरूले जुन वंशजकै आधारमा नागरिकता प्राप्त गरेका छन् तिनीहरूले एउटा क्रान्ति छेडेर सिङ्गो नेपालको एउटा पहिचान बोकेको हिमाल पहाड तराईका सम्पूर्ण आदिवासीहरूको सिङ्गो रूपले प्रतिनिधित्व एज ए नागरिक यसले गर्दैछ। नागरिक उन्मुक्ति पार्टी यो विश्वास दिलाउन चाहन्छ र आउने आगामी संसदको जुन आकार बन्नेछ त्यो आकारमा पनि यसले सम्पूर्ण रूपले तराई केन्द्रित शक्तिहरूलाई एक ठाउँमा उभ्याएर देशको रूपान्तरणमा एउटा कोसेढुङ्गा साबित गर्छ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छ। जति पनि अहिले ठुला दलहरू छन्, जो चलेका दलहरू छन्, ती दलहरू कि त उत्तरतिर कि दक्षिणतिर कतै न कतै उनीहरू ढल्किएको स्थिति छ, तपाईँहरूको विदेश नीति चाहिँ के छ? हेर्नुहोस्, यो ग्लोबल नेटवर्कको जमाना पनि हो, त्यसकारण हामीले ग्लोबल नीतिहरूलाई, संयुक्त राष्ट्रको बडापत्रलाई, पञ्चशीलमा आधारित नेपाली भूमि सुहाउँदो आफ्नो किसिमको एउटा परराष्ट्र नीति तयार पार्नै पर्ने हुन्छ। त्यो परराष्ट्र नीति नेपाली माटो, नेपाली भूमि, नेपालीपन र नेपाली आफ्नो पहिचानमा आधारित हुन्छ, कतैतिर पनि ढल्किनेवाला छैन। किनकि ढक्की बनाउँदै गर्दाखेरिमा ढक्कीको रिङ पनि अलिकति तलमाथि देख्यो भने त्यो नसुहाउँदो हुन्छ, त्यसलाई रिजेक्ट गरिन्छ। त्यसकारण ढक्की शुभ र अशुभ दुइटैको लागि अनिवार्य हामी नेपालीहरूलाई चाहिने वस्तु हो, त्यसकारण त्यो वस्तु जस्तो रूपले बनाउनु पर्छ नेपालको मुहार पनि हामी त्यसरी नै बनाउँछौँ। नयाँ शक्तिको रूपमा यो पार्टी उदाउँछ भन्ने विश्वास छ तपाईँलाई? उदाइसक्यो। त्यसको प्रमाण तपाईँले सुदूरपश्चिमको कैलालीमा 5 गाविस र 2 नगरपालिका क्लिन स्विप गरेको नै यसको प्रमाण हो। यसले निरन्तरता पाउँछ, निरन्तरता मात्र होइन, यसले नेपाललाई सिङ्गो रूपमा रूपान्तरण गरेर अब नेपालका युवाहरू जुन किसिमको चाहिँ विदेशमा जानु परेको छ, विदेशीमा भूमिमा गएर अरूको देशकोमा चाहिँ एउटा चाहिँ दासको हिसाबले काम गर्नु परेको छ, ती सबैबाट उन्मुक्ति दिएर यहाँ नै नेपालमा नै अवसर छ, नेपालीहरूले नेपाल नै बनाउने भन्ने कुराको ग्यारेन्टी गर्ने एउटा आधार स्तम्भ खडा गर्छ। यो मङ्सिर 4 पछि पार्लियामेन्टबाट यी कुराहरूको सम्बोधन हुन्छ। हामी तमाम अल्पसङ्ख्यक जनसमुदायहरू, युवाहरू, वृद्ध वृद्धाहरू सारालाई यसपटक नागरिक उन्मुक्ति पार्टीका ढक्की चुनाव चिन्हमा मतदान गरेर यो देशको रूपान्तरण र पहिलो शक्तिको रूपले स्थापित गरिदिनका लागि आदरणीय सम्पूर्ण बुवा आमाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। विनम्रताको साथ हार्दिक नमन गर्न चाहन्छौँ। यो देशमा जस्तै काम गर्न खोजेको छ त्यसलाई मिट्टी माड पार्नेहरू षड्यन्त्र छ। यो षड्यन्त्रबाट एउटा जेलमा रहेको राजबन्दीको रूपले रहेको रेशम चौधरीको रिहाईका लागि पनि तपाईँको मत अमूल्य हुन्छ भन्ने कुराको माग्न पनि चाहन्छौँ र प्रमाणित गरेर देखाउन पनि चाहन्छौँ। 2-3 गरेर तपाईँले भनिदिनुहोस् न, अब तपाईँको पार्टीलाई नै किन भोट दिने? हाम्रो पार्टीलाई सबभन्दा पहिला भोट दिनलाई पहिचान सहितको संघीयतालाई व्यवस्थित गर्नका लागि, अधिकार सम्पन्न नागरिक बनाउनका लागि, जति पनि उत्पीडनमा परेका चाहिँ नागरिकहरू छन् ती उत्पीडनबाट मुक्ति गर्नका लागि र राष्ट्रिय एकताको प्रतीक एउटा भूमिपुत्र थारूहरूबाट र तराई बेल्टबाट स्थापित गर्नका लागि जरुरी छ, आवश्यक छ र वास्तविक नेपालको रूप चाहिँ रूपान्तरण र नेपालको मुहार फेर्नका लागि यो स्वास्थ्य सत्य पनि हो र यो हामी प्रमाणित पनि गरेर देखाउँछौँ। यो चाहिँ नगरिकन, बच्चै नजन्मिकन त्यसका नामहरू, त्यसका रूपहरू, त्यसका कर्महरू अनुमान गर्नु बेकार छ। त्यसकारण जे बन्छ त्यो ग्रान्ड डिजाइनका साथ नेपालको रूपान्तरण गरिन्छ, नेपालले गर्छ त्यसको ग्रान्ड डिजाइन। दरबार हत्याकाण्ड विदेशी ग्रान्ड डिजाइन थियो, नेपालमा चाहिँ आउने योजनाहरू ग्रान्ड डिजाइन हुन्, एमसिसी ग्रान्ड डिजाइन हुन्, बिआरआई ग्रान्ड डिजाइन हुन् भनेर ग्रान्ड डिजाइनलाई जुन अपव्याख्या गरेर समाज भाँड्ने यी अहिलेका हाम्रा बुवा पुस्ताका नेताहरू छन्, यिनलाई विश्राम दिएर नागरिक उन्मुक्ति पार्टीको उदय नै यो यसको तपाईँको शाश्वत रूप हो, नेपालको रूपान्तरणको अग्रगामी सोच र एक मात्र विकल्प हो। आजसम्म हामीले जति पनि राजनीतिक दलहरू देख्यौँ नेपालको इतिहासमा,
यो 1997 सालदेखिको एउटा भारतको भूमिमा जुन किसिमको राजनीतिक जनताहरूले आफ्नो किसिमले एउटा राजनीतिक दलको परिकल्पना गरेर 3 साल, 6 साल, 8 साल, 12 साल, 15 साल त्यसपछि 27, 28, 33 साल, 36 साल, 42 साल का सत्याग्रह 46 साल जसरी भोग्दै आए ती सबैमा हामीले एक अर्काप्रति दोष मात्रै गर्यौं। कसैले कसैलाई विदेशी दलाल भन्यो, कसैले यहाँ मार्क्स र लेनिनका विदेशी फोटोहरू तस्विरहरू राखे, नेपाली भूमिबाट जन्मेका नेताहरूको घोर अपमान हुने गरेर विदेशी दलालको रूपले भनियो, सुरुङ युद्धका कुराहरू सुनाएर खालि एउटा युवकलाई र एउटा मेच्योर देशमा उसको राष्ट्रियताको सोचलाई चाहिँ तिरस्कार गर्ने गरेर त्यो सोचलाई चाहिँ विकसित हुन नदिने गरेर जुन किसिमले एउटा भ्रामक प्रचार गरिएको छ अब त्यो प्रचारबाट नेपाली जनताहरू उन्मुक्ति पाउनुपर्छ र हामीले राष्ट्रियता र यो राष्ट्र निर्माणको अभियानमा एक साथमा उभिएर गर्न जानुपर्ने हुन्छ। सबै दलहरूको आफ्ना किसिमका कुराहरू छन्, आफ्नो किसिमका चाहिँ तर्कहरू छन्, कसैले आफ्नो विदेशी दलाल हो भन्ने कुराबाट उनीहरूले चाहिँ प्रुफ पनि गर्न नसकिरहेको अवस्था छ भने यही भूमिबाट जन्मिएको भूमिपुत्रहरूको पार्टी, नागरिक उन्मुक्ति पार्टी, यहीको माटो, यहीँको पहिचान, यहीँको स्वाभिमान र नेपालीपन भएको हो। त्यसैले गर्दाखेरिमा यसलाई एकपटक यहाँहरूले कुनै पनि हालतमा विश्वास गर्नुपर्ने हुन्छ। यहाँहरूको विश्वास, यहाँको भरोसाले धोका पाउने छैन र तमाम एउटा क्रान्तिको रूपले यो देशको रूपान्तरणमा हामीलाई यहाँले सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो विशेष किसिमको बिन्ती हो र हाम्रो सादर भाव पनि यही नै। समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जुन अवसर दिनुभयो र नागरिक उन्मुक्ति पार्टीबाट जुन नागरिकहरूलाई एउटा उन्मुक्ति गर्ने बाटो र यात्राको लागि जुन शास्त्र समर्थन गरिदिनुभयो, तपाईँ र तपाईँको टिमलाई पनि मेरो धेरै धेरै धन्यवाद र नागरिक उन्मुक्ति पार्टीलाई जय नागरिक भन्न चाहन्छौँ, स्वाभिमान नागरिक भन्न चाहन्छौँ, स्वाधीन नागरिक भन्न चाहन्छौँ र तपाईँहरू सबैले यसपटक यो ढकी चिन्हमा मतदान गरिदिएर नेपालको रूपान्तरण गर्नका लागि ठुलो एउटा कोसी ढुङ्गा साबित गरिदिनु हुनेछ, एउटा ठुलो फलामे ढोकालाई तोडिदिनु हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छौँ। जय नागरिक, जय नेपाल।